अहिलेको युगमा चाहिँ हो भनेदेखि के हो भन्नुहोस् त, ए जागिर खाने मान्छेहरू हो, चर्चमा यीशुलाई हात उचालेर आराधना गर्छौ, तिमीहरूको काम गर्ने ठाउँमा चाहिँ मालिकको आज्ञा पालन गरेर परमेश्वरलाई के गर, आराधना गर। तपाईँले नि मालिकको आज्ञा पालन गर्दै गर्दा, काम गर्ने ठाउँमा इमान्दार हुँदै गर्दाखेरि चाहिँ नि तपाईँले कसलाई आराधना गर्नुहुँदैछ? परमेश्वरलाई आराधना गर्नुहुँदैछ। आमेन भन्नुहोस् न। म सधैँ चर्चमा भन्छु, चर्चमा चाहिँ घनघोर आराधना गर्ने तर अफिस चाहिँ 2 घन्टा ढिलो पुग्ने मान्छेहरूको चाहिँ नि आराधना चाहिँ इन्कम्प्लिट हो। चर्चको आराधना त ठिकै छ त्यो साइजमा, तर काम गर्ने ठाउँमा पेसागत तपाईँको स्थानहरूमा तपाईँले नि परमेश्वरको अख्तियारलाई के गरिराख्नु भएको छ, इज्जत गरिराख्नु भएको छैन। परमेश्वरलाई इज्जत गर्नुले तपाईँलाई काममा टाइममा पुग्ने मान्छे बनाउँछ, परमेश्वरलाई इज्जत गर्नुले तपाईँलाई कामलाई इमान्दारीसँग गर्ने मान्छे बनाउँदछ, परमेश्वरलाई इज्जत गर्नुले चाहिँ तपाईँलाई आफ्नो इम्प्लोयरलाई, आफ्नो कम्पनीलाई, तपाईँलाई काम दिने मान्छेलाई माया गर्ने मान्छे बनाउँदछ। याद राख्नुहोस्, सबै कुरा चाहिँ परमेश्वरलाई ग्रहण गर्दै गर्दा उहाँको जुवामुनि आफ्नो घिच्रोलाई दिनुबाट चाहिँ सुरु हुँदछ। हो, कति मालिकहरू सही हुँदैनन्, कति मालिकहरूले अन्याय गर्छन्, अत्याचार पनि गर्छन्, कति गर्दा पनि देख्दैनन्, त्यस्ता मालिकहरू पनि हुँदैन भन्ने होइन है त। जसरी अधिकारको दुरुपयोग गर्ने बुवा आमा हुन्छ, जसरी अख्तियारको दुरुपयोग गर्ने सरकार हुँदछ, उसरी नै अख्तियारको दुरुपयोग गर्ने मालिकहरू पनि हुँदछ, हुन्छ। तर मजाको कुरा चाहिँ के छ, मालिकले दिएन भने पनि जसले असल काम गर्छ त्यसले प्रभुबाट सही बमोजिम इनाम पाउनेछ। परमेश्वरले भन्दै गरे, मालिकले दिएन न सुर्ता म दिन्छु, तेरो प्रमोसन मालिकले देखेन म दिन्छु। यसर्थ मालिकको अधीनमा चाहिँ यस्तो प्रकारले बस, मानौ त मेरो अधीनमा बस्दैछस्। प्रभु यीशुलाई आदर गर्नुले चाहिँ हामीलाई काम गर्ने ठाउँमा इमान्दार बनाउँछ। तपाईँलाई मन पो दुख्दैछ कि मैले भनेको कुरा, म जान्दिनँ है त, मलाई नेपालको कल्चर थाहा छैन, तर म इन्डियाको कल्चरबाट आएको मान्छे हुँ। काम नपाउन्जेलसम्म चाहिँ अफिस टाइममा जान्छ मान्छे, टाइममा जान्छ। त्यो हाम्रो उता चाहिँ के भन्छ भनेदेखि त्यसलाई एडहक भन्छ, एडहक अपोइन्टमेन्ट भनेको चाहिँ अस्थायी रूपमा अपोइन्टमेन्ट हुन्छ 4-5 वर्षको लागि, अनि उसको सबै पर्फर्मेन्स हेरेर इमान्दार भयो, सही काम गर्न सक्यो भनेदेखि चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षमा चाहिँ उसको रेगुलर अपोइन्टमेन्ट हुँदछ। अनि त्यो 5 वर्ष चाहिँ मान्छे अफिस गएको हेर्नुपर्छ, 10 बजी अफिस लाग्छ, कति बजी पुग्छ भन्नुहोस् त, 10:15 पुग्दै गरेको हुन्छ है त, अर्को काम पनि गर्छ, नअर्को काम पनि गर्छ, 4 बजी अफिसबाट छुट्नु पर्ने होला, ऊ सँगै 4 बस भने पनि चित्त नदुखाइकन बस्छ, किनको एडहकमा छ। तर जुन दिन उसको रेगुलर हुन्छ त्यहाँदेखि बिमार सुरु भयो है त, त्यहाँदेखि 10 बजी पुग्नुपर्ने 11:30 ढल्किँदै आउँदै गरेको हुन्छ, सरकारले अनेक कोसिस गर्छ तर उसलाई सुधार्न सक्दैन। साह्रो मजाको कुरा छ, अख्तियारको सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ, God is the source of all authority. याद राख्नुहोस्, अख्तियार चाहिँ परमेश्वरको योजना हो, परमेश्वरबाट यो आउँदछ। अनि परमेश्वरले अख्तियार चाहिँ किन राख्नुहुन्छ भन्दा, अख्तियारभित्र चाहिँ परमेश्वरको भलाइको योजना छ। रोमी 13:4 हेर्नुहोस्, साह्रो मजाको छ, रोमी 13:4 छ, ओके पढाउन, 1, 2, 3, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिमीले तरवार व्यर्थमा भिर्दैनन्, खराब गर्नेमा ती परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। पहिलो लाइन साह्रो मजाको छ, तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। त्यसको मतलब चाहिँ अख्तियार चलाउने व्यक्ति चाहिँ परमेश्वरको भलाइको च्यानल हो, तपाईँमा भलाइ ल्याउनको लागि चाहिँ परमेश्वरले उसलाई इन्स्ट्रुमेन्टको रूपमा राख्नुभएको हो। परमेश्वरको जुवा चाहिँ उहाँको विश्रामको भलाइ खोल्नको लागि हो,
तपाईँको काम गर्ने ठाउँमा मालिकको जुवा चाहिँ के को लागि हो? महिना मरेपछि के पाउनुहुन्छ तपाईँले? स्यालेरी पाउनुहुन्छ। काम नपाउँदा कति इच्छा गर्नुभएको थियो काम पाओस् भनेर। बुवा आमाको अख्तियारलाई हामी सानोमा किन इज्जत गर्छौँ? त्यसमुनि बसेको कारणले गर्दा आज म पढेँ लेखेँ हुर्केँ ठुलो भएँ, त्यो भलाइ त्यहाँबाट बग्यो। देशको सरकारको इज्जत किन गर्छौँ भने भलाइ त्यहाँबाट आउँछ। आज हामी धेरैचोटि नेपालको सरकारको बारेमा हामी गुनासो पोख्छौँ होला है त, तर तपाईँ सिभिल वार भएको र गभर्मेन्ट नभएको देशहरूमा जानुहोस्, जङ्गलमा सुत्नु पर्दा हप्तामा एकपल्ट पनि छाक नजोड्दाखेरि चाहिँ नि तपाईँले आफ्नो देशको सरकारको महत्त्वलाई बुझ्न सुरु गर्नुहुन्छ। कमजोरी नै भए पनि, दुर्बलता नै भए पनि, लाखौँ अपुग नै भए पनि, एटलिस्ट हाम्रो देशमा त के रहेछ हजुर? सरकार छ। मलाई लाग्छ नेपालको सरकारमा अनेकौँ कमजोरी भए पनि अझै पनि भलाइ चाहिँ बग्दैछ, अझै पनि ईश्वरले ल्याउन चाहेको कुराहरू बग्दैछ। अघि यहाँनिर बिहान मर्गन भाइले गीत गाउनु भयो, अनि उनी अमेरिकाको बासिन्दा, अमेरिकामा जानुभयो भनेदेखि प्राय अमेरिकनहरूको मनमा चाहिँ के हुन्छ बोली चाहिँ, हाम्रो देशमा यो भएन, हाम्रो देशमा त्यो भएन, हाम्रो देशमा यो खराबी, हाम्रो देशमा त्यो खराबी, हाम्रो राष्ट्रपति पास्टरलाई थाहा छ, यति बेसी आफ्नो देशको बारेमा नि नेगेटिभ कुरा उनीहरूले बोल्दछ। तर हिजो त्यो भाइले के भन्दै थियो, जब म नेपाल आएँ यहाँको दुःखलाई देखेँ मैले मेरो देशको आशिषलाई चाहिँ अप्रिसिएट गर्न सिकेँ भन्दै थिएँ। हेर्नुहोस् है त, तर तपाईँले नि आफ्नो देशको आशिषलाई के गर्नुहुन्न होला? अप्रिसिएट गर्नुहुन्न होला। आफ्नो देशको सरकारबाट बग्दै गएको भला कुराहरूलाई नि तपाईँले एक दुईजना खराब मान्छेले गर्दाखेरि चाहिँ नराम्रो सोच्नुहुन्छ होला, तर अफ्रिकाको त्यो सिभिल वार हुँदै गरेको देशहरूमा जान जहाँ सरकार छैन, तपाईँले आफ्नो देशको आशिषलाई चाहिँ इज्जत गर्न सिक्नुहुन्छ। परमेश्वरले यहाँ गर्दै गरेको कुरालाई मन पराउन तपाईँले सुरु गर्नुहुन्छ, किनकि परमेश्वरको भलाइ ल्याउनको लागि अख्तियार चाहिँ परमेश्वरको के हो भनेदेखि नि च्यानल हो।